नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो भिडियोमा। म बikash shrestha आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको मेरो भिडियो चाहिँ अहिले स्क्रिनमा देखिरहेको होला मल्टिफङ्सनल कुकिङ पटको बारेमा रहेको छ। यो पटबाट तपाईले व्हाइट राइस, ब्राउन राइस, सुप, पास्ता अनि पछि एग बोइल गर्न सक्नुहुन्छ, चौचौ पकाउन सक्नुहुन्छ हैन। यो सबै कुराहरु यो पटबाट तपाईले पकाउन सक्नुहुन्छ। तर आजको यो भिडियोमा चाहिँ म तपाईलाई यो पट किन्दाखेरि तपाईलाई राम्रो हुन्छ कि हुँदैन, कति प्राइस पर्छ यसको, कति प्राइसमा किन्दाखेरि तपाईलाई राम्रो हुन्छ अनि कुन चाहिँ यो पट, किनकि मार्केटमा तपाईले धेरै किसिमका मल्टिफङ्सनल कुकिङ पटहरु पाउन सक्नुहुन्छ। त्यो मध्येमा कुन चाहिँ पट किन्दाखेरि चाहिँ तपाईलाई राम्रो हुन्छ, लङ टाइमसम्म तपाईले युज गर्न सक्नुहुन्छ भनेर आजको यो भिडियोमा केही कुराहरु तपाईलाई शेयर गर्न जाँदैछु। त्यसको लागि चाहिँ मेरो भिडियो लास्टसम्म हेर्दिनु होला। मन परेमा लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो आजको यो भिडियो सुरु गरौँ। सो फर्स्टमा यो मल्टिफङ्सनल कुकिङ पट खोलेर देखाउँछु। यो चाहिँ लाइट ब्लूमा रहेको छ। यसमा चाहिँ एउटा हुन्छ, यसमा चाहिँ तपाईले मोमोहरु हाल्न सक्नुहुन्छ। यसको स्ट्यान्ड चाहिँ देख्न सक्नुहुन्छ। यसबाट तपाईले अन अफ गर्न सक्नुहुन्छ। अलि लाइट नै छ तपाईको। यो चाहिँ तपाईको कभर रहेको छ, सिसाको रहेको छ यो चाहिँ। अनि त्यसैगरी तपाईले यसमा अण्डा हाल्न सक्नुहुन्छ। एउटा यो तपाईको आउँछ, यसमा अण्डा तपाईको 5 वटा अण्डा जति राखेर, त्योभन्दा बेसी पनि हुन्छ, तर यसमा चाहिँ तपाईको 5 वटा मात्र मिल्छ। यसमा एउटा के पनि चार्ज भन्दा पनि तपाईले जोडेर युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईको 2 लिटरको रहेको छ। मार्केटमा तपाईले 1 लिटरको पनि पाउन सक्नुहुन्छ। धेरैजना कन्फ्युज हुन्छ कि त्यो 1 लिटरकोमा चाहिँ अलिक कम प्राइसमा पाउनुहुन्छ। यो चाहिँ तपाईले लगभग 1200 सम्म पाउन सक्नुहुन्छ। कुनै कुनै ठाउँमा तपाईले डिस्काउन्टमा पनि यो पाउन सक्नुहुन्छ। यति रेटमा चाहिँ तपाईले यो नर्मली पाउनुहुन्छ। अनि कुरा गर्नुहुन्छ यसको क्वालिटीको भन्दाखेरि चाहिँ नर्मली तपाईको एउटा स्टिलमा पनि आउँछ। यो चाहिँ तपाईको प्लास्टिकमा रहेको छ। स्टिल वालामा चाहिँ तपाईको यो अण्डा हाल्नेवाला चाहिँ हुँदैन। त्यस्तो चाहिँ तपाईको स्टिलमै पाउँछ। त्यो चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ, तर नर्मली यही प्राइसमा पाउनु पर्ने हुन्छ चाहिँ त्यो पनि। यसको नर्मली चाहिँ मैले 3-4 वटा कुकिङ पट हेरेको मध्येमा चाहिँ यो अलिकति मलाई राम्रो लागेको हो। यसको मोडल नम्बर रहेको छ GG117 को यो मोडल रहेको छ। यो चाहिँ अलिकति मैले युज गरेर हेरिसकेको छु। मलाई चाहिँ यो राम्रै लागेको छ। अहिलेसम्म यसमा प्रब्लम पनि त्यस्तो छैन। अनि तपाईको यसको भोल्टेजको कुरा गर्नुहुन्छ भने 220 को भोल्टेज रहेको छ। अनि पावर चाहिँ तपाईको 600 वाटको रहेको छ। अनि यसको प्राइसको कुरा भइहाल्यो। क्वालिटी चाहिँ यसको मलाई राम्रै लागेको छ। अनि त्यस्तो तपाईको अरु प्रब्लमहरु त त्यस्तो त्यसमा छैन। मलाई चाहिँ यो कुकिङ पट चाहिँ मलाई राम्रै लागेको छ। मलाई 3-4 वटा कुकिङ पट मध्येमा चाहिँ कुकिङ पट चाहिँ राम्रो लागेको छ। मैले स्टिलको पनि युज गरेको छु। स्टिलकोमा पनि त्यस्तो नराम्रो त हैन, त कम्पेरेटिभली चाहिँ कम्पेयर गर्नुहुन्छ भने चाहिँ मलाई त्यो 3-4 वटा यो कुकिङ पटहरु मध्येमा चाहिँ यो कुकिङ पट चाहिँ राम्रो लागेको छ। अलिकति यो डिजाइनमा पनि तपाईको राम्रो छ। हेर्दाखेरि पनि अलि कम यो अहिले स्क्रिनमा देखिरहनु भएको होला। यो भन्दा पनि अलिकति राम्रो नै छ। यो क्वालिटी अलिकति लाइट छ तपाईको, तर राम्रो नै छ। मेरो विचारमा चाहिँ एउटा मल्टिफङ्सनल कुकिङ पट खोज्दै हुनुहुन्छ तपाईले भन्दा चाहिँ मेरो विचारमा यो कुकिङ पट चाहिँ किन्दाखेरि चाहिँ तपाईलाई राम्रो हुन्छ।
सो आजको यो भिडियोमा चाहिँ यति नै। म फ्युचरमा पनि यस्तो भिडियोहरू लिएर आउँछु। योभन्दा राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्छु। त्यसको लागि चाहिँ मलाई सपोर्ट गरेर चाहिँ नबिर्सिदिनु होला। अनि आजको लागि चाहिँ यति नै। धन्यवाद।